नमस्कार साथीहरु, आज हामी यस भिडियोमा FATF भनेको के हो र यससँग सम्बन्धित ग्रे लिस्ट ब्ल्याक लिस्ट के हुन् यो के कारणले गर्दा दिइन्छ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। FATF यसको फुल फर्म फाइनेन्सियल एक्सन टास्क फोर्स हो। यो G7 राष्ट्रहरूले 1989 स्थापना गरेका थिए। यसको हेडक्वार्टर प्यारिसमा रहेको छ र यसको मिटिङ सालमा 3 चोटि हुने गर्छ, जुन अक्टोबर र फेब्रुअरी महिनामा हुन्छ। सन् 1996 सन् 2012 आइपुग्दा यसले 4 आफ्ना एक्टहरूलाई अपडेट गरिसकेको छ। G7 राष्ट्रहरू तथा OECD मेम्बर कन्ट्रीहरू जम्मा जम्मी मिलाएर 39 कन्ट्रीहरू छन्। यी कन्ट्रीहरूले मुख्यतया मनी लन्ड्रिङ र टेरर फाइनेन्सिङलाई रोक्नका लागि FATF को स्थापना गरेका हुन्। यी कन्ट्रीहरूको मुख्य काम भनेको जुन देशलाई यी राष्ट्रहरूले लोन दिएका छन् ती राष्ट्रहरूले यो लोन अर्थात् पैसालाई सही सदुपयोग गरेका छन् वा छैनन् भनेर हेर्ने गर्दछन्। यसका लागि सालमा यिनीहरूले 3 पटक मिटिङ बस्ने गर्दछन्, जसलाई प्यालनरी नामाकरण गरिएको छ। FATF को सदस्यको रूपमा नेपाल रहेको छैन। यस संस्थाको प्रेसिडेन्टको रूपमा डाक्टर मार्कस प्लेरे भन्ने व्यक्ति, जुन जर्मन नागरिक हुन्, ती रहेका छन्। यिनले आफ्नो पदभार ग्रहण 1 जुलाई 2020 गरेका हुन् र हालसम्म यी प्रेसिडेन्ट नै रहेका छन्। यदि कुनै पनि देश मनी लन्ड्रिङ तथा टेरर फाइनेन्सिङ एक्टिभिटीहरूमा संलग्न छन् भने त्यस्ता राष्ट्रहरूलाई ग्रे लिस्ट तथा ब्ल्याकलिस्ट गर्ने गरिन्छ। यदि कुनै पनि राष्ट्र ब्ल्याकलिस्टेड छ भने उसले वर्ल्ड ब्याङ्क, IMF आदि यी संस्थाहरू साथसाथै यी 29 राष्ट्रहरूले लगानी गरेको कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थानहरूबाट लोनहरू पाउँदैनन् भने ग्रे लिस्टमा लिस्टेड भएका कन्ट्रीहरूले कडा शर्त पालना गर्ने वचनबद्धता दिई थोरै एमाउन्टमा मात्र लोन पाउँदछन्। हालै ब्ल्याकलिस्टमा नर्थ कोरिया र इरानलाई राखिएको छ भने ग्रे लिस्टमा UAE र पाकिस्तान रहेका छन्। यदि कुनै पनि राष्ट्र ब्ल्याकलिस्टेड छ भने र उक्त राष्ट्र ग्रे लिस्ट तथा व्हाइट लिस्टमा आउन चाहन्छ भने कम्तीमा पनि 3 राष्ट्रहरूले उक्त राष्ट्रलाई सपोर्ट गरेमा त्यो राष्ट्र ब्ल्याकलिस्टबाट ग्रे लिस्टमा आउँछ र सँगसँगै यदि 12 राष्ट्रले उक्त राष्ट्रलाई सहयोग गरे तथा उसको राष्ट्रको पक्षमा भोटिङ गरेमा उक्त राष्ट्र ग्रे लिस्टबाट व्हाइट लिस्टेड हुन्छ। पाकिस्तान तथा UAE को पक्षमा 3 राष्ट्रहरू रहेका छन्, जसले गर्दा पाकिस्तान र UAE ग्रे लिस्टमा पर्न गए भने इरान र उत्तर कोरियाको पक्षमा 3 राष्ट्र पनि नरहेको हुनाले यिनीहरू ब्ल्याकलिस्टेड भएका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।